प्रेज द लर्ड, जय मसीह, साबत सलोम। म पटना बिहारबाट भाइ धनराज थापा, मसीशुको अन्वय अनि परमेश्वरको सेवक। म फेरि प्रिय मित्र तपाईँको बीच परमेश्वरको वचन लिएर म उपस्थित भएको छु। अनि मैले धेरै पहिला पनि तपाईँहरूको बिचमा पवित्र आत्माको कुराहरू जसरी मैले लिएर आएको छु, अनि आज पनि त्यही कुराहरू म लिएर आउनु छु। प्रकाश र अभिषेक र शक्तिको रहस्यको कुराहरू भन्ने मैले लिएर आएको थिएँ। अनि बुझ्ने वा स्वर्गीय भाषा भन्ने कुरा पनि पहिले तपाईँहरूको बिचमा मैले लिएर आएको छु। तर पवित्र आत्माको बत्तिसमा कसरी प्राप्त गर्ने आज सब्जेक्ट हो। पवित्र आत्माको बत्तिसमा कसरी प्राप्त गर्ने सो बारेमा अब हामी विचार गर्नेछौँ अनि जान्नेछौँ, यसलाई बुझ्नेछौँ अनि सुन्नेछौँ। मेरो प्रिय मित्रगण, पेन्तिकोस्टको दिनको आफ्नो उद्देश्यमा पवित्र आत्माको बत्तिसमा प्राप्त गर्नलाई 3 कुराहरूको आवश्यकता पर्छ भनेर पत्रसले हामीलाई भनेका छन्। प्रेरित 2:38 हामी त्यो कुरालाई हामी देख्नेछौँ, हेर्नेछौँ। पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बत्तिसमा ल्याऊ र तिमीहरूले पवित्र आत्माको के पाउनेछौ, वरदान पाउनेछौ भनेर भने। त्यो प्रेरित 2:38 उनले भनेका छन्, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रिस्टको नाउँमा तिमीहरू प्रत्येकले बत्तिसमा ल्याऊ र तिमीहरू पवित्र आत्माको वरदान पाउनेछौ भनेर मेरो प्रिय भनेको छ। मित्रगण, पवित्र आत्माको बत्तिसमा पाउनको निम्ति सर्वप्रथम मानिसले पश्चाताप गर्नै पर्दो रहेछ। नयाँ जन्मको वास्तविक अनुभव गर्नु पर्दछ पश्चाताप गरेर। यसरी तिनीहरूका निम्ति परमेश्वरको थुमा क्रुसमा मर्नु भएर उहाँको रगतद्वारा आफूहरूले छुटकारा पाएका छौँ भन्ने अर्थार्थ तिनीहरूले जान्ने छन्। मेरो प्रियो, यीशु मसीह मेरो पापको लागि मारिनुभयो, गाडिनुभयो, 3रा दिन बाद पछाडि जी उठ्नु भएछ अनि स्वर्गमा विराजमान हुनुहुँदो रहेछ। स्वर्ग र पृथ्वीको त मालिक त उहाँ हुनुहुँदो रहेछ। मृत्युबाट त जिउको कोही थिँदै थिएन, प्रभु यीशु मसीह मात्र हुनुहुँदो रहेछ। लाजरसलाई जिउलाउने, मुर्दालाई एरिसको छोरीलाई जिलाउने, 12 सालदेखि बग्ने स्त्रीलाई निको पार्ने अनि विधवाको छोरालाई निको पार्ने यीशु मसीह प्रभु मात्रै हुनु रहेछ भनेर मलाई थाहा भएको थियो। यही कारण मेरो प्रिय, अनि त्यो दिनदेखि मैले आफ्नो व्यवहारलाई, आफ्नो वृद्धिलाई पश्चाताप गरेर परमेश्वरको पछाडि म लागेँ। त्यही कारणले पश्चातापको साँचो अर्थ मन परिवर्तन हुनु र त्यसपछि फनक्क उल्टोतिर फर्कनु हो। पूर्ण आफ्नो पुरानो स्वभाव र पुरानो चरित्रलाई त्यागेर, जसरी पुरानो स्वभावमा हामी के गर्थ्यौँ भने उता यता हिँड्थ्यौँ भने अब आराधना, प्रार्थना, बाइबल पढ्छौँ, वचन पढ्छौँ अनि पास्टरको वचनहरू सुन्छौँ अनि त्यहाँदेखि सङ्गति गरिरहन्छौँ अनि हामी नराम्रो कुराहरू बोल्दैनौँ। त्यसकारण मानिसहरूले तिनीहरूका पुराना जीवनशैलीलाई त्यागेर परमेश्वरको बाटोमा हिँड्नु सुरु गर्नु हो। मेरो प्रियो, पश्चाताप भनेको चाहिँ त्यसपछिको अर्को आवश्यकता तिनीहरूले पानीको बत्तिसमा लिन वा पहिला त्यो थियो भने दोस्रो आवश्यकता चाहिँ त्यो गरेपछि चाहिँ सङ्गति गरेपछि चाहिँ राम्रो बिहानी व्यवहार लगाएपछि चाहिँ के गर्नु छ, दोस्रा चाहिँ पानीको बत्तिसमा। कुनै अवस्थामा पनि त्यसको निम्ति इच्छुक हुनु हो। केही दिक्कत भयो, कहीँ पनि परेशानी जे भए तापनि पानीको बत्तिसमा चाहिँ तिनीहरूको लागि के हुनु हो, उद्धारको निम्ति हो। किनभने मेरो प्रिय, मैले पानीको बत्तिसमा चाहिँ मैले लिएँ जब चाहिँ धेरै कठिनाइ र धेरै दिक्कत, मैले बिजनेस छोडेर जानुपर्ने थियो, दोकान छोडेर जानुपर्ने थियो, त्यहाँदेखि परिवार पनि मेरो साथमा थिएन, परिवार पनि छोड्ने समस्या आउनेवाला थियो, आइसकेको थियो। तर पनि मैले बत्तिसमा लिएँ किनभने मलाई यो थाहा भयो कि पवित्र परमेश्वर यीशु मसीह चाहिँ जीवित हुनुहुँदो रहेछ, उहाँमा चाहिँ केही कुरा असम्भव छैन भनेर। तर मेरो विश्वासलाई प्रभुले कदर गर्नुभयो
असम्भव कुराहरू सबै सम्भव गरिदिनु भयो। प्रभुलाई महिमा होस्। अहिले पटना बिहारमै हामी पति पत्नी नै छौँ अनि मेरो पत्नीले पनि प्रभुलाई ग्रहण गरेर उहाँ एउटा सेवक नै भएर सेवा गरिरहनु भएको छ। यो चाहिँ न त बलले न शक्तिले परमेश्वरको पवित्र आत्माको द्वारा, पवित्र आत्माको बत्तिस्माको द्वारा नै भएको हो। उदाहरणको लागि पत्रसको प्रचारकमा कर्नेलियुसको घरानाले पश्चाताप गरेर तिनीहरूले जीवन प्रभुमा सुम्पेका थिए मेरो प्रियो। अनि पत्रसले प्रचार गरिरहँदा तिनीहरू पवित्र आत्माद्वारा भरिए। त्यसपछि तिनीहरूले पानीमा बत्तिस्मा लिए। हालेलुया। पावल प्रेरित स्वयंले पनि पवित्र आत्माको बत्तिस्मा लिएका थिए। बत्तिस्मा लिनुभन्दा पहिल्यै आज मेरो डाक्टर बेली जो हुनुहुन्छ उहाँले पनि पवित्र आत्माको बत्तिस्मा मैले पहिल्यै बेलायतको डाँडामा पाएको थिएँ भनेर उहाँको पत्री पढ्दाखेरि मैले पनि पवित्र आत्मा पाउनुभन्दा पहिला नै के गर्नुभएको थियो, पाउनुभएको थियो। त्यस कारणले हामी तीनटा कुरा चाहिँ हामी पवित्र आत्माको बत्तिस्मा पाउनुको लागि चाहिँ तीनटा कुरा चाहिँ गर्नुपर्ने कुराहरू हामीले हेर्यौँ। पत्रसको अनुसार यदि हामीले पश्चाताप गरेर नयाँ जन्म पायौँ र पानीको बत्तिस्मा लियौँ भने पवित्र आत्माको प्रदान प्राप्त गर्नको लागि हामी सशक्त उम्मेदवारहरूमा मेरो प्रिय उम्मेदवारहरूको रूपमा खडा भएका हुन्छौँ। स्वर्गीय भागीदारी हुनुलाई आत्माको बत्तिस्मा दिने त प्रभु यीशु स्वयं हुनुहुन्छ। आत्माको बत्तिस्मा हामीलाई कसैले दिनु सक्दैन। उहाँ आफैले हामीलाई पवित्र आत्माको बत्तिस्मा दिनुहुन्छ जो मसीह यीशु स्वयं हुनुहुन्छ। किनभने मत्ती 3:11 के भन्यो, बत्तिस्मा दिने यूहन्नाले, त्यो हामी पढ्नेछौँ। म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बत्तिस्मा दिन्छु, तर म पछि आउनुहुने म भन्दा अझ शक्तिशाली हुनुहुन्छ जसका जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले के गर्नुहुन्छ, बत्तिस्मा दिनुहुन्छ। पवित्र आत्मा र आगोले बत्तिस्मा दिनुहुन्छ भनेर हामी मत्ती 3:11 बत्तिस्मा दिने यूहन्नाले यो बुन्दलाई प्रस्ट्याएका छन्। मेरो प्रियो, एउटा व्यक्तिले आफै वा अन्य कसैलाई पवित्र आत्माको बत्तिस्मा दिन सक्दैन। प्रेज द लर्ड। हालेलुया। त्यस कारणले मैले धेरै पहिला धेरै मिटिङमा खर्च गरेर पास्टरले बत्तिस्मा दिँदो रहेछ, पवित्र आत्मालाई हात राख्दा मान्छेहरू पनि अब त्यस्तै भन्ने, त्यो पास्टरले त ठुल्ठुलो चिन्ह गर्छ, चमत्कार गर्छ, हात राख्छ, मान्छे माध्यम हुँदो रहेछ। तर अब मैले परमेश्वरले मलाई त्यो कुराहरू दिनुभयो। परमेश्वरले पवित्र आत्माको द्वारा 18 डिस्ट्रिक्ट बिहारमा पनि लिएर जानुभयो। कोरोना भाइरस लकडाउनभन्दा पहिला परमेश्वरले आफ्नो महिमालाई पनि प्रकट गर्नुभयो अनि धेरै जग्गामा हामीले पनि हात राख्यौँ। पवित्र आत्मा आफैले बत्तिस्मा दिनुभयो, माध्यम हामी पनि बन्यौँ। तर यो पास्टरको पछाडि कुद्दाखेरि अनि त्यहाँदेखि अनि परमेश्वरले पक्षपात गर्नुहुन्न, तपाईँलाई पनि पाउनुहुन्छ भन्दाखेरि पाइने कुरा होइन। तर साँच्चै नै हो, परमेश्वरले पक्षपात त गर्नु हुँदैन कसैलाई। तर एउटा कुरो छ कि परमेश्वरले मनुष्यको हृदय चाहिँ हेर्नुहुन्छ। त्यो क्रिस्चियन होस्, नन क्रिस्चियन होस्, कोही पनि जाति होस्, परमेश्वरले मानिसको हृदय चाहिँ जाँच्नु र जान्नुहुन्छ। किनभने परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। त्यस कारणले पवित्र आत्मा पाउनुको लागि चाहिँ कसैले दिनु सक्दैन, स्वयं यीशु मसीहले दिनुहुन्छ। अनि यीशु मसीह चाहिँ सर्वज्ञानी हुनुहुन्छ। पवित्र आत्माको बत्तिस्मा दिने, आगोको बत्तिस्मा दिने चाहिँ उहाँ सर्वज्ञानी हुनुहुन्छ। त्यस कारणले मानिसहरू अरूहरूमाथि हात राखेर प्रार्थना गर्दै पवित्र आत्मा दिलाउने कार्यमा तिनीहरू माध्यम चाहिँ हुन सक्छन् मेरो प्रियो। तर प्रभुले आफ्नो सार्वभौमिकतामा पवित्र आत्मा नदिउन्जेल, सार्वभौमिकतामा पवित्र आत्मा नदिउन्जेल, यीशु मसीहले नदिउन्जेल, परमेश्वरले नदिउन्जेल मानिसले सो प्राप्त गर्न सक्दैन। अरू मानिसले दिनु पनि सक्दैन। अर्को कुरा, मानिसले बोलेको केही शब्दहरूलाई नकल गरेर दोहोऱ्याउने वा एउटा सूत्रलाई पछ्याउँदैमा पनि कसैले पवित्र आत्माको बत्तिस्मा पाउन सक्दैन मेरो प्रियो। यो केवल प्रभुले मात्र
मात्र दिन सक्नुहुन्छ। कसैले पवित्र आत्मा पाउनको निम्ति त्यहाँ प्रभुको उपस्थिति हुनै पर्छ। त्यहाँ प्रभु यीशु मसीहको उपस्थिति हुनै पर्छ। और प्रभुले तपाईँको हृदय जानेको र जाँचेको हुनुपर्छ। अनि तपाईँ कतिको इच्छुक अनि के गर्दै हुनुहुन्छ, तपाईँ अब त्यो पवित्र आत्माको बत्तिस्मा लिएर प्रभुको कति महिमा गर्नुहुन्छ अनि कति इच्छुक हुनुहुन्छ। त्यस कारणले उद्धार सित्तैको तपाईँले प्यासा भए नभए पनि विश्वास गर्नुभयो, पाउने हो। अनि मुक्ति भनेको पनि तपाईँ सङ्गतिमा हिँड्दै हिँड्दै जाँदाखेरि तपाईँको मुक्ति भइसकेको छ। तर मेरो प्रिय, छुटकारा भनेको चाहिँ मानिसलाई धेरै नै गाह्रो पर्दछ। त्यो चाहिँ मेरो जीवनमा भएको हो। त्यो चाहिँ मैले पवित्र आत्माको अनुभव पाएपछि चाहिँ यो कुराहरूबाट मैले छुटकारा पाउन सकेँ। मेरो जीवनमा मसीह भइकन पनि मैले 10 वर्ष मसीह यीशुलाई जानेको भयो। तर म 7 वर्ष भयो सेवकाईमा निक्लिनु। सेवकाईमा निक्लिनुभन्दा 3 वर्ष जीवन चाहिँ मैले मसीहमा आएर पनि मैले जस्तो गैर मसीहमा जिउनु पर्थ्यो त्यस्तै नै म जिउनु थालेँ। त्यस कारणले जब मलाई पवित्र आत्माको मैले बत्तिस्मा पाएँ, धेरै कुराहरूमा म फिर्नु सकेँ। अनि त्यहाँदेखि प्रभुले मलाई अगाडि आफ्नो इच्छामा, मेरो इच्छामा होइन, उहाँको इच्छालाई लिएर हिँड्नुभयो। पवित्र आत्माको बत्तिस्मा पाउने व्यक्तिले चाहिँ परमेश्वरको इच्छालाई जान्ने अनि परमेश्वरको इच्छा के हो त्यो इच्छालाई जानेर अरूलाई जनाउने काम गर्दो रहेछ मेरो प्रिय। त्यसकारण हामी प्रार्थना तथा आराधनाको वातावरणमा रहन चाहन्छौँ। अनि त्यहाँदेखि जब 3 सालको सेवकाई मिनिस्ट्रीमा चाहिँ जब आराधना प्रार्थनाको वातावरणमा जाँदा जाँदा खोज्दा चाहिँ जब प्रभु यीशु मसीहले नै दिनुहुँदो रहेछ पानीको बत्तिस्माको बाद मैले पाउनु पर्ने कुन चाहिँ बत्तिस्मा छ, आगो र पवित्र आत्मा र आगोको प्रभुले मलाई स्वयं मेरो प्रिय मलाई पवित्र आत्माले म जब मसीह भइकन पनि मैले पुरानो कारोबार बिजनेस छोडेर मसीह भएको थिएँ। म सेवकाईमा उत्रिनु खोजेँ तर मलाई कसैले सपोर्ट फन्ड गरेन। अनि मलाई रिस उठ्यो। अनि रिस उठेर पहिलाकै जीवन राम्रो रहेछ नि भनेर मैले मसीहलाई होइन, यीशु मसीहलाई होइन, विश्वास गर्ने विश्वासीहरूलाई हेरेर तिनीहरूको व्यवहारलाई हेरेर म स्वाट्टै ब्याकस्लाइड भएँ। अनि त्यहाँदेखि ब्याकस्लाइड भएपछि चाहिँ मैले फेरि त्यस्तै होइन, आफू पिउँदिनँ अनि अर्कालाई पिनाउँदा भइहाल्छ नि भनेर त्यस्तै बियर बार पहिलाको थियो त्यस्तै खोलेर अनि पार्टनरसिपमा बस्दाखेरि चाहिँ इलेक्सनको समय मजिस्ट्रेटले मलाई पक्रेर लगे। अनि त्यहाँदेखि सबै भागिहाले। मलाई चाहिँ लाँदाखेरि चाहिँ अनि मेरो नै रेस्टुरेन्ट थियो। अनि लाँदाखेरि चाहिँ मैले चाहिँ जेल लगेनन्, मलाई 24 घन्टामा जेल लानु पर्ने थियो। तर थानामै म 4 दिन बस्दा चाहिँ त्यो दिन चाहिँ मैले 3 दिन चिल्लाउँदा कराउँदा पश्चाताप गर्दा चाहिँ 3 दिनको 2 बजेको राति चाहिँ मैले पवित्र आत्माको बत्तिस्मा मैले 32 मिनट 35 मिनटसम्म मेरो घडी हेरेको घडी थियो मेरो कति प्रार्थनामा अचानक मलाई पवित्र आत्माको बत्तिस्मा चाहिँ खानाको गन्दा लेट्रिन पिसाब भएर गनाको ठाउँमा चाहिँ मैले पवित्र आत्माको उपस्थिति पाएर पश्चाताप गरेर मन फिराएर सेवकाईमा म उत्रेको हो मेरो प्रिय। यस कारणले त्योभन्दा पहिला धेरै नै दौडेँ। 2-3 साल यता पो दिन्छ कि उता पो दिन्छ कि सिलगढी कता यो बाडी जानुपर्छ कता जानुपर्छ अनि त्यहाँदेखि मिल्छ भनेर। तर पवित्र आत्मा हामीलाई दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि हामीले उद्धार मुक्ति अनि छुटकारा चाहिँ हाम्रो त्यतिखेर हुन्छ जब हाम्रो आफ्नो पापदेखि पश्चाताप गरे तापनि हाम्रो कति छुटकारा हुने कुराहरू हुन्छ त्यो चाहिँ हो श्रापहरू हुन्छ, पुर्खको श्रापहरू हुन्छ। त्यो श्रापको टिचिङ पनि तपाईँलाई म लिएर आउने छु। श्रापहरू हुन्छ, त्यो श्रापबाट पनि धेरै मान्छेहरू सेवकाईमा आएर पनि विश्वासमा आएर पनि धेरै कुराहरू गडबडिरहेको हुन्छ मेरो प्रिय। त्यसबाट पनि परमेश्वरले त्यो श्रापहरू पनि
आगोको जो बत्तिसमा आउँछ त्यो श्रापहरू पनि डढाएर राग गरिदिनुहुन्छ। अनि प्रभु परमेश्वर गलती 3:13 पनि भनेको छ, ख्रिस्ट यीशु मसीह श्रापित हुनुभयो कि जो हामी के क्रुसमा क्रुसिफाइड हुनुभयो कि हाम्रो पुर्खाको श्राप र हाम्रो पापहरू के गर्नुभयो, उहाँले बगाएको रगत उहाँ क्रुसमा टाँगिनु श्रापित हुनु कारणले हामी आशिषित भयौँ। अनि हामी आशिषित भएका छौँ भने हाम्रो आशिषमा चाहिँ विश्वास गर्नेलाई पवित्र आत्माको बत्तिसमा हामीले त्यो चाहिँ वरदानको रूपमा पाउँछौँ भनेर पत्रसले भने मेरो प्रिय। यस कारणले हामी आराधनाको वातावरणमा रहन चाहन्छौँ ताकि प्रभुको उपस्थितिमा मानिसले पवित्र आत्माको बत्तिसमा पाउन सकुन्। मेरो प्रिय, पवित्र आत्माको बत्तिसमाको एउटा अमूल्य कुरा के हो भने हरेकको अनुभव बेग्लै र अचम्मको हुन्छ। जसरी मैले बताएँ तपाईँलाई, यो प्राप्त गर्नका लागि एउटा खास सूत्र वा तरिका छैन। यसै गर्दा हातै राख्दा आउँछ भन्ने, ऊ गर्दै आउँछ भन्ने छैन। धर्मशास्त्रमा बाइबलमा वर्णित धेरै मानिसहरूले तिनीहरूको निम्ति कसैले प्रार्थना गर्दा वा तिनीहरूमाथि हात राख्दा पवित्र आत्माको बत्तिसमा पाएका थिए। हामी अब यो वचन कहाँ पाएका थिए जब हामी पढ्नेछौँ। प्रेरित 8:17 भन्छ, तब उनीहरूले आफ्ना हात तिनीहरूमाथि राखेर तिनीहरूले पवित्र आत्मा पाए। अब फेरि प्रेरित 9:17 भन्छ, तब हननिया गएर त्यस घरभित्र पसेर तिनीमाथि आफ्ना हात राखेर भने, भाइ साउल, जुन प्रभु येशू तिमी आइरहेको बाटोमा तिमीहरू कहाँ देखा पर्नु भएको थियो, उहाँले नि तिमीले दृष्टि पाऊ र तिमी पवित्र आत्माले परिपूर्ण हौ भनी मलाई पठाउनु भएको छ भनेर भन्दैछन् को हननियाले। किन? दृष्टि पाउनको लागि। अब 19:6 के भन्छ? प्रेरित 19:6, जब पावलले उनीहरूमाथि हात राखे तब पवित्र आत्मा उनीहरूमाथि आउनुभयो र उनीहरू अन्य भाषा बोलेर अगमबानी पनि गरे भनेर लेखेको छ। तर परमेश्वरको आत्मा सुरुमा पहिलोपल्ट पेन्टिकोस्टको दिनमा खनाइदा चेलाहरू एक ठाउँमा परमेश्वरको कामलाई पर्खेर बसिरहँदा तिनीहरू आत्माले भरिएका थिए मेरो प्रिय। किनभने पहिलाको जब तिनीहरूले जो मेरो प्रिय आज उद्धारको लागि तपाईँले उपवास बस्नु, प्रार्थना गर्नु, आराधना गर्नु, झ्याइ बजाउनु पर्ने छैन। तपाईँले सुसमाचार सुन्नुभयो, विश्वास गर्नुभयो, या ट्र्याक्स पढ्नुभयो, या विश्वास गर्नुभयो, या बाइबल पढ्नुभयो, या विश्वास गर्नुभयो, तपाईँको विश्वास आइहाल्छ। अनि तपाईँ आराधना स्तुतिमा हिँड्नु नहिँड्नु तपाईँको कोही तपाईँको ज्वरो ठिक भयो, कोही चङ्गाइ ठिक भयो, तपाईँ भइहाल्छ। त्यसलाई भन्छ उद्धार। यीशु मसीहको द्वारा उद्धार, त्यो चाहिँ फ्री नै उद्धार भएको। तर मुक्ति तपाईँ सङ्गतिमा आउने जाने अनि त्यहाँदेखि तपाईँको जीवनमा छुटकारा हुन्छ। त्यसै गरी अनि यो छुटकारा अनि पवित्र आत्माको बत्तिसमा, आगोको बत्तिसमा चाहिँ पेन्टिकोस्टको दिनमा 12 प्रेरित अनि अरू पनि थिए जो चेलाहरू, जो 120 जनाले पाएका थिएन मेरो प्रिय। यो चाहिँ 1 घन्टामा 2 घन्टामा होइन, यो चाहिँ 50 दिनसम्म तिनीहरू नउठिकन दानिएलले भन्दा पनि 2 गुणा ज्यादा मेहनत गरेर उनीहरू बसेको बसे त्यो प्रतिज्ञालाई मागेको मागेकै प्रतिज्ञालाई देऊ कि देऊ के भने लेखेको छैन। तर 50 दिनसम्म तिनीहरू भन्ने गरे। 50 दिनको भित्रमा चाहिँ पेन्टिकोस्टको दिनमा चाहिँ के भयो? प्रेरित 2:2देखि 4 के लेखेको छ? परमेश्वरको कामलाई पर्खेर बसिरहँदा तिनीहरू आत्माले भरिएका थिए। प्रेरित 2 अब पढ्नेछौँ। प्रेरित 2:2देखि अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घरै भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भएर तिनीहरू हरेक माथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू के गर्न लागे? अन्य भाषामा बोल्न लागे मेरो प्रिय।
पश्चाताप गरेपछि यो दान वरदान चाहिँ प्रेरितहरूले चाहिँ त्यत्तिकै सजिलो प्रकारले चाहिँ लिएका थिएनन्। आज मेरो प्रिय, दान, पवित्र आत्माको दान पाउनुको लागि चाहिँ केही परमेश्वरले हामीबाट पनि केही बलिदान, विश्वासको बलिदान चुकाएको चाहिँ चाहनुहुन्छ। यो चाहिँ मेरो अनुभव हो। तपाईहरूलाई अब प्रभुले कसरी दिनुहुन्छ, किनभने अनुग्रहकारी परमेश्वर हुनुहुन्छ अनि पक्षपात नगर्ने परमेश्वर हुनुहुन्छ। तर अर्को कुरा चाहिँ यो तपाईँले हामीले जान्नुपर्ने छ, परमेश्वर सर्वज्ञानी, सबैको हृदयलाई जाँच्ने र जान्ने पनि प्रभु परमेश्वर हुनुहुन्छ। पत्रसले प्रचार गरिरहँदा कर्नेलियुसको घरानाले पवित्र आत्मालाई पाएका थिए। मेरो प्रिय, प्रेरित 10:44 के भन्छ भने, पत्रुस यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लनु भयो। हामी आफै नै पवित्र आत्मा प्राप्त गर्न सक्छौँ मेरो प्रिय। हालेलुया। यसको लागि हामीलाई सेवा वा मण्डली भवनभित्र हुनु भन्ने छैन। तपाईलाई मैले भनिहालेँ मैले कहाँ पवित्र आत्मा पाएँ। यस कारणले मेरो प्रिय, तैपनि यसमा तपाईँको लागि प्रार्थना गर्न, तपाईँलाई सहायता र निर्देशन दिनको निम्ति पवित्र आत्माको बत्तिस्मा प्राप्त कुनै हालेलुया व्यक्ति तपाईँको साथमा भएमा केही बिग्रदैन, केही पनि नराम्रो हुँदैन। त्यो तपाईँको लागि हानि होइन, तपाईँको लागि लाभै हुनेछ। यसले धेरै सहायता गर्छ, किनभने धेरै मानिसहरू के गर्ने सो जान्दैनन्, पवित्र आत्मा कसरी प्राप्त गर्ने त्यो जान्दैनन्। जसरी तपाईँलाई मैले छोटकरीमा बताइसकेँ, म चाहिँ यता मिटिङमा उता मिटिङमा बाइबलमा गरेको कुराहरू म जान्थेँ अनि त्यहाँदेखि नपाएको भए सायद ब्याकस्लाइड भएर खिन्न भएर पनि बस्थेँ। तर प्रभुले त्यसो गर्नु दिनु भएन। के भयो, तिनीहरूसँग धेरै शङ्का र प्रश्नहरू हुन्छन् मेरो प्रियले जो नयाँ मान्छेलाई। त्यसकारण यो कसरी प्राप्त गर्ने भनेर बताउने कोही भएमा मानिसहरूलाई धेरै सजिलो हुन्छ। कोही पनि पवित्र आत्माको इच्छुक, बत्तिस्माको इच्छुक छ भने अन्य भाषामा बोल्नु पवित्र आत्माको एउटा वरदान हो मेरो प्रिय। त्यो चाहिँ पहिले पत्रसको पुस्तकबाट हामी पढिसकेका छौँ। तर यसमा मेरो प्रिय मित्रगण मानव तत्त्व पनि संलग्न छ। हाम्रा कण्ठहरूलाई पनि हामीले के गर्नुपर्छ, बोल्ने काम हामीले दिनुपर्छ। अनि त्यहाँदेखि हाम्रो जो कण्ठ हुन्छ जो त्यसलाई पनि खोल्नुपर्छ। मुखलाई पनि के गर्नुपर्छ, खोल्नुपर्छ। यो हाम्रो काम हो मेरो प्रिय। तर शब्दहरू चाहिँ आत्माले दिनुहुन्छ। शब्दहरू चाहिँ जो पवित्र आत्माले दिनुहुन्छ, जो परमेश्वर यीशु मसीहको आत्मा, जो प्रतिज्ञाको आत्माले दिनुहुन्छ। प्रेरित 2:4 भन्छ, पवित्र आत्माले तिमीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। प्रेरित 2:4 भन्छ, पवित्र आत्मा हामीमा आएर हामीबाट निस्कन चाहनुहुन्छ मेरो प्रिय। सबभन्दा ठुलो कुरा चाहिँ हामीमा आएर चुप्पो लागेर बस्नु चाहनुहुन्न। हामीमा आएर परमेश्वरको महिमालाई प्रकट गरेर अनि हाम्रो देहलाई चाहिँ प्रभु मन्दिर बनाएर अनि साक्षात् म चाहिँ यसको भित्र छु भन्ने परमेश्वरले हामीलाई देखाउन चाहनुहुन्छ। हाम्रो आफ्नै भाषामा प्रभुको प्रशंसा र आराधना सुरु गर्नु उचित देखिन्छ मेरो प्रिय। हामीले कपी गरेर डङ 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 अन्य भाषामा प्रार्थना उरसना गर्नु पर्दैन। हामी आफै परमेश्वरमा स्थिर भएर आफ्नो जो भाषा छ त्यसैमा आराधना स्तुति हामी प्रार्थना जब गर्छौँ, त्यसपछि हामी विश्वासपूर्वक हाम्रा कण्ठ नलीहरू जब हामी खोल्छौँ, हाम्रो प्रभुको निम्ति, आराधनाको निम्ति, स्तुतिको निम्ति, प्रशंसाको निम्ति, धन्यवादको निम्ति प्रभुलाई सुम्पिदिन्छौँ हाम्रो यो कण्ठहरूलाई। र नयाँ भाषामा मेरो प्रिय बोल्न सुरु गर्छौँ हामी। यो मेरो जीवनमा भएको हो। त्यो चाहिँ कहाँ भएको तपाईँलाई मैले बताइसकेको छु मेरो प्रिय। के भन्ने हो भनेर हामीलाई साँच्चै सोच्नै पर्दैन अनि साँच्चै नै थाहा पनि हुँदैन। हामीलाई सोच्नै पनि पर्दैन, अथवा हामीले बुझ्नै नसक्ने भाषा भएकोले हाम्रा मन र बुद्धिको व्यवस्था अर्कै हुन जान्छ। तर पनि व्यस्तता गर्दै उहाँ हामीद्वारा बोल्नुहुन्छ मेरो प्रिय। उहाँ
हाम्रो उहाँको जो व्यवस्थामा, उहाँको नियममा, उहाँको अनुसारले पवित्र आत्माले उहाँको इच्छाको अनुसार हामीसित के गर्नु थाल्नुहुन्छ? अन्य भाषामा बोल्नुहुन्छ। अनि उहाँले हामीलाई शब्दहरू बनाउने र अरूको नक्कल गर्ने प्रार्थना हामीलाई कहिले पनि गर्नु दिनुहुन्न पवित्र आत्माले। ऊ त्यसले सुन्दैछ, त्यो सुनेर सिक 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 भन्दैन पवित्र आत्माले। ऊ त्यसले त्यसरी बोल्दैछ, त्यसो कपी गर रट भन्दैन पवित्र आत्माले, कहिले पनि भन्नुहुन्न। यो चाहिँ हामीले अचानक र एकदमै हाम्रो भित्र पाउने, अनि भित्र जब मैले पाउँदा चाहिँ मलाई अचानक शिरमा केही भयो, मेरो मगजमा, अनि मेरो होठ बाँधिएको जस्तो भयो। जब खुल्यो, मलाई पुरा देहमा करेन्ट लाग्यो। तब चाहिँ मैले अर्कै भाषामा मैले बोलिरहेको थिएँ, अनि प्रभुलाई आराधना गरिरहेको थिएँ। त्यहाँदेखि म जेलमा भए तापनि मलाई विश्वास भयो कि म बिहान निक्लिन्छु। साँच्चै नै मेरो प्रिय, मलाई 48 घन्टाको बिहान चाहिँ मलाई कोही कमिसनर आएर, क्रिस्चियन कमिसनर आएर, म त्यो गवाईहरू तपाईँको बिचमा म राख्न सक्दिनँ, टाइम छैन। कमिसनरै आएर कमिसनरलाई पर्वी लगाएर, प्रेसिडेन्टको पटना बिहारमा कमिसनर हुनुहुँदो रहेछ, आइपिएस हुनुहुँदो रहेछ, उहाँको द्वारा चाहिँ मलाई एउटा भाइ विश्वासीले निकाल्यो। प्रेज द लर्ड। यो विश्वास हामीले बोल्दै गर्दा बोल्ने शब्दहरू पवित्र आत्मा स्वयंले हामीलाई उपलब्ध गराउनुहुन्छ अनि दिनुहुन्छ। यसमा कपी गर्ने, अरूको जस्तै बोल्ने, अनि यसो गरेपछि हुन्छ, उसो गरेपछि हुन्छ भन्ने कुराहरू यसमा केही पनि छैन मेरो प्रिय। यसमा परमेश्वरको वचनको द्वारा, विश्वासको द्वारा, अनि तपाईँले उद्धार पाउनुभयो। अनि सुधार चाहिँ कतिखेर हुन्छ भने जब तपाईँ मुक्तिको बाटोमा लाग्नुहुन्छ। मुक्ति चाहिँ त्यतिको हुँदैन, तपाईँ वचनमा बढ्दै जानुपर्छ, आराधना स्तुति सङ्गति गर्दै जानुपर्छ, बाइबल पढ्दै जानुपर्छ। मेरो यो हिसाबले चाहिँ उद्धार भयो, चङ्गाई भयो, अनि त्यहाँदेखि लु अब अस्ति निको पारेको यीशुले हो भनेर अब यीशु को हो त यीशुलाई तपाईँ नचिन्नुहोस्, यीशुलाई तपाईँ जान्नुहोस् को हो भनेर। चिन्नु त सबैले चिन्छ, साइन्टिस्टले पनि चिन्छ, डक्टरले पनि चिन्छ, यीशुलाई भूतले पनि चिन्छ, अनि लुसिफरले पनि चिन्छ, अनि सारा संसारले यीशुलाई चिन्छ, सारा संसारले यीशुलाई चिन्छ। तर यीशुलाई हामीले चिन्नुको लागि यीशुले हामीलाई बोलाउनु भएको होइन। यीशु को हुन्छ भनेर हामीलाई, को हुनुहुन्छ भनेर जान्नुको लागि बोलाउनु भएको। अनि यीशुलाई जान्नुको लागि चाहिँ हामीलाई पवित्र आत्मा जब आउनुहुन्छ हामीमा, तब यीशु को हुनुहुन्छ भनेर हामीलाई बताउनुहुन्छ। अनि हामी को छौँ भनेर यीशुलाई लगेर पवित्र आत्माले हाम्रो कुरा बताउनुहुन्छ। अनि मेरो प्रिय, अनि त्यहाँदेखि आज हामी सुधार त्यतिखेर हुन्छौँ जब हामी मुक्तिको बाटोतिर आराधना स्तुति महिमा प्रशंसामा लाग्छौँ। अनि यो लागिसके जब इच्छुक हुन्छौँ, जब हामी यो कुरामा दृढता निश्चय गर्छौँ, हामीले पवित्र आत्मा पाएपछि चाहिँ पवित्र आत्माको आगोले चाहिँ जलाएर धेरै कुराहरू, छुटकारातिर, हाम्रो पाप हुन्छ, हाम्रो श्राप हुन्छ, हाम्रो गरेको गल्तीहरू हुन्छ, अधर्महरू हुन्छ, त्यो सबै चाहिँ जलाएर राख पारेर हामी बिस्तारै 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 छुटकाराको ओर जान्छौँ। अनि लेखेको छ 2 कोरिन्थी 3:17 जहाँ आत्मा छ त्यहाँ स्वतन्त्रताकोतिर हामी बढ्छौँ, अनि बिस्तारै बिस्तारै हामी ज्योतिकोतिर जान्छौँ, अनि अन्धकार हटेर जान्छ, सबै ज्योतिमा स्पष्ट हुन थाल्छ। अनि हाम्रो निम्ति सबै कुरा परमेश्वरले राख्नु भएको कुरा, योजनाहरू हामी थाहा पाउन सक्छौँ। अनि हामी किन छौँ यहाँ, के को लागि रहेछौँ भनेर परमेश्वरको लागि हामी जान्नुलाई, बुझ्नुलाई सक्छौँ मेरो प्रिय। यही कुरा हो पवित्र आत्माको बत्तिसमा यीशु मसीहले हामीलाई राख्नु भएको अनि दिनुभएको लागि। यो चाहिँ हरेकको लागि हो, किनभने कर्नेलियुसको घरमा पवित्र आत्मा प्राप्त गर्नु चाहिँ पत्रसको सम्मुख त्यो चाहिँ एकदमै थिँदै थिएन कि तिनीहरूले पाउने कुरा थिँदै थिएन। किनभने कर्नेलियुसको परिवारले पहिला खतना गर्नु पर्थ्यो, त्यहाँदेखि बत्तिसमा लिनु पर्थ्यो, त्यहाँदेखि यहुदी बनेपछि चाहिँ तिनीहरूले पवित्र आत्मा पाउँछन्। किनभने उनीहरूको सोच थियो, पत्रसको सोच थियो, उनीहरूको सोच थियो यहुदीहरूको लागि मात्रै यो प्रतिज्ञा हो। तर पत्रसले ओहो अब मैले जाने कि परमेश्वर कसैलाई पक्षपात गर्नुहुन्न, उहाँको डर भएर उहाँको
कुरालाई मान्नेहरूलाई परमेश्वरले पक्षपात गर्नुहुन्न, दिनुहुन्छ। उहाँको हृदयलाई जाँच्नेहरूलाई कसै जातिलाई परमेश्वर छोड्नुहुन्न भनेर भन्नुभएको छ। यस कारणले परमेश्वरको महिमा होस्। परमेश्वरले तपाईँहरूलाई यो वचनको द्वारा धेरै मात्रामा आशिष दिनुभएको होस्। अब हामी पवित्र आत्माको बत्तिस्मा प्राप्त गर्ने शर्तहरू के छन्, वचनले कसरी माग गरेको छ, त्यो कुराहरूको बिचमा म लिएर आउनेछु। प्रेज द लर्ड। जय मसीह। शालोम।